कोर्स को कुरा गर्दाखेरि हाम्रो तिन वर्षे डिप्लोमा जनरली यसलाई हामीले सब इन्जिनियर भन्छौँ, सिभिल, इलेक्ट्रिकल र आर्किटेक्ट तिन वर्षको हुन्छ। तिन वर्षमा छवटा सेमिस्टर हुन्छ। सिभिल भन्ने बित्तिकै हाम्रो कन्स्ट्रक्सन, डिजाइन, सुपरभिजन अफ सिभिल स्ट्रक्चरहरू, जस्तै बिल्डिङहरू भयो, हाइराइज बिल्डिङहरू, रोडहरू, टनेल, ड्रेनहरू भयो, त्यो सम्बन्धी अध्ययन अध्यापन गराउने सँग जोडिएका कुराहरू चाहिँ हामीले सिभिल इन्जिनियरिङभित्र पर्ने हुन्छ। यसको कार्यक्षेत्र थुप्रो हुन्छ। जसरी अब हामी यो बिल्डिङमा बसिरहेको छ, यो यसको सिभिलको पार्ट भनेको जस्तै हामी स्ट्रक्चर, बिल्डिङ स्ट्रक्चरहरू भयो, यसको डिजाइनहरू भए हो, त्यसपछि रोडहरू भयो, हाइवेहरू भयो, टनेलहरू भयो, ड्रेनहरू भयो, त्यो सम्बन्धी सबै यी कुराहरूलाई डिजाइन, एनालाइसिस, इन्टरप्रिटेसन गर्ने सम्बन्धी भित्र पर्ने कुराहरूलाई चाहिँ हामीले सिभिल इन्जिनियरिङ भन्छौँ। फर्स्ट इयरमा दुईवटा सेमिस्टर हुन्छ। फर्स्ट इयरमा हाम्रो इन्जिनियरिङ भन्दा पनि हाम्रो साइन्स, जस्तै फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस, नेपाली, ड्रइङ, वर्कसप, कम्प्युटर एप्लिकेसन पढाइ हुन्छ। हाम्रो दुईटै सेमिस्टरमा बेसिक साइन्सहरू सर्फेसली हामी डिटेलमा पढ्दैनौँ, जनरल, किनकि हाम्रो इन्जिनियरिङ भनेको फिजिक्सको बेस हो। त्यसले गर्दा फिजिक्स, केमिस्ट्री, म्याथ, ड्रइङ, वर्कसप, नेपाली, इङ्ग्लिस पढ्छौँ हामी पहिलो सेमिस्टरमा र दोस्रो सेमिस्टरमा, र सेकेन्ड इयरदेखि सेकेन्ड इयर थर्ड इयर हामी इन्जिनियरिङ बेस पढ्छौँ, किनकि टेक्निकल इन्जिनियरिङपट्टि जाने भएकोले गर्दा हामीले इन्जिनियरिङ बेस त्यसमा पढ्छौँ। विशेष गरी जस्तै बेसिक हाइड्रोलिक्सहरू भयो, बिल्डिङ कन्स्ट्रक्सनहरू भयो, त्यसपछि प्रोजेक्ट म्यानेजमेन्टदेखि लिएर इन्जिनियरिङ म्यानेजमेन्ट, म्यानेजमेन्ट, त्यसपछि इन्टरप्रेनरसिप डेभलपमेन्टहरू विषयहरू यसमा पढ्ने भएकोले गर्दा सिलेबस धेरै राम्रो छ हाम्रो सिभिल इन्जिनियरिङको अरू सँगसँगै। यस्तो छ अब यो, किनकि यो इन्टर लेभल हो, यसलाई हामी तिन वर्ष भएकोले गर्दा यसलाई हामी डिप्लोमा भन्छौँ, डिप्लोमा लेभल भन्छौँ हो। यसमा इलिजिबल हुने भनेको एससी पास गरेर, पहिले हामी एससीलाई एसएलसी भन्थ्यौँ, एससी पास भन्दा पनि हामीले साइन्स र म्याथमा सी आउनु पऱ्यो र इङ्ग्लिसमा डी प्लस आएकोले मात्रै यसमा भर्ना गर्न पाउँछ। नत्र यदि यदि म्याथमा डी प्लस छ अथवा डी छ, त्यो भएपछि भर्ना गर्न पाएन भने इलिजिबलै भएन। भने इलिजिबल क्राइटेरिया भनेको हाम्रो साइन्स र म्याथमा सी र इङ्ग्लिसमा डी प्लस आउनै पऱ्यो, अरूमा मतलब भएन। यसको कस्ट भनेको हाम्रो तिन वर्षको जनरली 4 लाख एभरेज भनिरहेको छ, 4 लाख। स्कलरसिप स्टम स्किम भनेको हाम्रो टोटल कोटा भनेको हाम्रो 48 हुन्छ। 48 सिटमा चारवटा हाम्रो फुल स्कलरसिप हुन्छ र एउटा चाहिँ मेरिट स्कलरसिप हुन्छ। फुल स्कलरसिप भनेको क्लासिफाइड स्कलरसिप भनेको जुन सिटिबिटीले इक्जाम कन्डक्ट गर्छ, इन्ट्रान्स लिन्छ, इन्ट्रान्स गरेर त्यसपछि प्रत्येक कलेजमा उसले पठाउँछ। चारवटा स्कलरसिप हुन्छ र मेरिट स्कलरसिप भनेको कस्तो हुन्छ भन्दा, जस्तै 44 भित्रमा कलेजले फर्म भराउँछ र त्यसको आधारमा चाहिँ जसले इन्ट्रान्स टप छ त्यसले चाहिँ मेरिट बेस स्कलरसिप पाउँछ। भनेपछि टोटल हाम्रो कति भयो स्कलरसिप भने 5 वटा भयो। 4 वटा चाहिँ क्लासिफाइड स्कलरसिप पूर्ण छात्रवृत्ति भयो, एउटा चाहिँ हाम्रो मेरिट स्कलरसिप, मेरिटको आधारमा स्कलरसिप दिने भएकोले त्यसले मेरिट स्कलरसिप भनियो। यस्तो छ अब हाम्रो स्कोप, सिभिल इन्जिनियरिङको स्कोप, हाम्रो जस्तो डेभलपिङ कन्ट्री, विकासमुख देशमा जुन चाहिँ भर्खर ग्रो अप हुँदैछ, जस्तै बल्ल हामी फेडरलमा पनि भर्खर जाँदैछौँ, अब अझै यो सक्सेस भएको छैन, त्यसले गर्दा हाम्रो जस्तो देशमा चाहिँ सिभिल इन्जिनियरिङको महत्त्व धेरै छ, इम्पोर्टेन्स, स्कोप वाइड छ, धेरै छ। अनि यसबाट सिभिल इन्जिनियरिङ पढिसकेपछि तपाईँको हाम्रो यसको फाइदा के हो, जस्तै हामीले डिप्लोमा 3 वर्ष सिभिल अथवा कुनै इलेक्ट्रिकल अथवा गऱ्यो भने सिभिलबाट अर्को फ्याकल्टी पनि जम्प गर्न पाइन्छ। जस्तै अब 3 वर्ष डिप्लोमा गऱ्यो अनि ब्याचलर चाहिँ म अर्को फ्याकल्टी गर्छु भने त्यो पनि चुज गर्न पाइन्छ, त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस् विद्यार्थी भाइ बहिनीहरू। र यसको स्कोप भनेको जुन जस्तै बिल्डिङ भयो, बिल्डिङको डिजाइन,
supervision, monitoring, highway, the drain, tunnel. यी जति पनि इन्फ्रास्ट्रक्चरहरू जुन विकास देशको विकास हुने क्रममा जुन इन्फ्रास्ट्रक्चर बन्ने गर्छ ती सबै भनेको ती सबै जोडिएका स्कोपर नै यसको स्कोप हो सिभिल इन्जिनियरिङको स्कोप हो यस्तो छ हाम्रो जस्तै हाम्रो मोनिटरिङ एजेन्सी भनेको अथवा एफिलिएटेड एजेन्सी सम्बन्धन दिने भनेको हाम्रो सिटिभिटी हो डिप्लोमा लेभल मैले अहिले डिप्लोमा लेभलको कुरा गरिरहेको छु तिन वर्ष डिप्लोमा लेभल जस्तै हाम्रो स्लोगनै छ सिप छ हातमा रोजगारी साथमा भन्ने सिटिभिटीको स्लोगनै हो हामीले तिन वर्ष पढिसकेपछि फिल्डमा जान पाउने कुराहरू हो त्यसपछि आफ्नो सिपको प्रयोग गर्ने कुराहरू इम्प्लिमेन्टका कुराहरू बेग्लै कुरा भयो र यो पढिसकेपछि आफूले जस्तै हामी लोकसेवा पनि छिर्न सक्यौँ जस्तै यसको पोर्सन भनेको हाइड्रो पावरमा छिर्न सकियो निजामती से निजामती सेवामा छिर्न सकियो हो त्यसले गर्दा यो तिन वर्ष पढिसकेपछि तपाईँहरूले सिप जो कोहीको हातमा पनि सिप भएपछि ऊ खाली बस्नु पर्दैन यसको म्या के अरे सिभिल इन्जिनियरिङ अथवा टेक्निकलको भनौँ न प्राविधिक विषयको एउटा मात्रै मोटो के हुन्छ भन्दाखेरि तिन वर्ष पढिसकेपछि तँमा त्यो विद्यार्थी खाली बस्न परेन उसले किनकि टेक्निकल एजुकेसन भनेको हाम्रो जस्तो देशमा टेक्निकल एजुकेसन एकदम आवश्यक छ नेसेसरी छ किनकि हाम्रो डेभलपिङ कन्ट्री हो विकासोन्मुख देश भएकोले गर्दा टेक्निकल एजुकेसन एकदमै अपरिहार्य पनि छ इम्पोर्टेन्ट पनि छ त्यसले गर्दा यसको म सम्पूर्ण यो डिप्लोमा पढ्न रोज्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने हामीले पढ्नको लागि प्राविधिक शिक्षा नै रोजौँ किनकि हामीले प्राविधिक शिक्षा रोज्यौँ भने हामीले सिप आफूसँग भइसकेपछि त्यसलाई के गर बजारमा लगेर हामीले के गर्न सक्छौँ श्रम गरेर पेट पाल्न मजाले सकिन्छ त्यसले गर्दा यसको स्कोप राम्रो छ र यही म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई डिप्लोमा लेभल पढ्ने भाइहरूलाई यही सन्देश दिन चाहन्छु।